हट इनारको पानी आएर यस्तो फोहोर आइरहेछ का इनारको पानी हो कि ढलको पानी हो केही थाहा छैन यार। यो त्यसरी फाल्नु परिरहेछ दिनदिनै। आज बनाउने कोसिसमा छु म। यो इनार लाइदिया त इनारको पानी सफा छ तर ढल कहाँबाट मिसिएको चाहिँ थाहा नै छैन क्या। देखिन चाहिँ सबै देखिरहेछ तर आउन चाहिँ यसरी फोहोर आइरहेछ। यसको लागि आज उपाय गर्ने भनेको एउटा देखिरहेछ फ्यालेर प्लास्टर गर्ने प्लस सफा गर्ने। अहिले मान्छे आएपछि थाहा हुन्छ, त्यति बेलासम्म हेर्दै गर्नु होला। यो लेयरको चाहिँ फेरि राम्रो आउँदैछ। लेयर वाइज राम्रो नराम्रो छुट्टिँदै आउँदैछ होइन। एक लेयरको राम्रो एक लेयरको नराम्रो, यो कम्पेरिजनमा त यो पानी धेरै राम्रो होइन। अब फेरि यसलाई यो फाल्दिएँ मैले। अब यो फालिदिएपछि अर्को लेयरको आउनुपर्छ होइन। पानी सफा हुँदै आउँछ क्या। भनेपछि कहाँबाट ढल मिस्यो यो ठ्याक्कै प्रष्ट छुट्टिन्छ क्या। अनि त्यसपछि अब क्लियर आयो नि अलिअलि पानी। अघिभन्दा अलिकति राम्रो आएको छ अहिले कम्पेरिजन गर्दा। यसको कम्पेरिजन गर्दा त यो त एकदम नराम्रो छ। यो अलि ठिक छ। 5 मिनटपछि फेरि हेर्नुपर्छ होइन। 5 मिनटपछि फेरि हेरिन योभन्दा राम्रो आउँछ पानी। सो यसलाई के गर्ने छ यसको समाधान पनि हेर्न अहिले मान्छे बोलाउँदैछौँ हामीले। मान्छे आएपछि हेर्छन् उनीहरूले के भन्छ। चोक्रा हाल्नुपर्ने हो कि प्लास्टर गर्नुपर्ने हो कि कसरी सफा गरिन्छ त्यतिखेर हेरौँला। म अहिले इनार फोहोर पनि देखाउँछु। इनारमा कसरी फोहोर सफा गर्न सकिन्छ त्यो पनि देखाउँला म। यसलाई भन्छ धेरै नै सफा। यो अहिलेको कम्पेरिजनमा यो अर्को बाटाको भन्दा पनि धेरै कम्पेरिजनमा चाहिँ यो सफा छ है। फेरि यो चाहिँ अलिकति सानो रिङमा पुगिसकेको छ किन बट त्यो इनारको पानी यस्तै। अक्सिजन धेरै कम हुने होला यसमा। अझै कति बाल्टिन बाँकी होला? अझ एक बाल्टिन त भइहाल्यो नि। ल त्यो फोहोर पानी छ। देखिरहेछ नि। मसला जस्तै पनि हाल 2 बाल्टी हाल्छ हैन। बालो 3 बाल्टी जस्तो पर के हो यसमा बनाएको मसला
चिप्स पनि हाल्नु जस्तै गर्छ यो ट्युबवेलको ट्युबवेल यो ट्युबवेलको यसरी चिप्स हाल्दैछौँ हिङ हाल्दै चिप्स हाल्दै गर्नुपर्ने रहेछ यो चाहिँ प्रयोग गरौँ फ्र्याक्चर अनि चुना पनि हालौँ चुना अनिवार्य हालौँ है पानीको यसले बास्ना कटाउने रहेछ दुर्गन्ध पानीलाई 2-3 प्याकेट हाल्दै हुन्छ के यो ट्युबवेलको हो ट्युबवेल छैन ट्युबवेल यसको पानी त आइरहेछ है अहिले पानी यही छ त सिद्धो यही पानी हाल पानी बढी होला गिलो हुन्छ अहिले यस्तो पानी छ सेकेन्ड डेमा आज अर्को दिनमा पानी यस्तो आछ यसलाई पुरै फाल्नुपर्छ यो पनि यहाँ टाइटै गरेर नि यिनीहरूले तर यहाँ सफा देखिरहेछ पानी चाहिँ माथि पहिला जस्तो भरेको छैन अहिले पानी नै भरेको छैन जसरी यहाँ माछा भरेर हुन्छ सेट भएछ त्यो पनि सेट भएछ राम्रो भयो ल यो पानी पनि राम्रो आयो भने त भइहाल्यो नि फाइनल रिजल्ट हेरौँ भनेको यतिमै सीमित हुने भयो क्या क्लियर हो है पानी भन्नाले त्यति क्लियर त छैन बट त्यो हिजो हालेको चुनाले गर्दा यस्तो भइरहेछ